टास्क दिएको थियौँ हिजो हामीले के गर्यो त डेटाबेस क्रिएट गर्न है डेटाबेसभित्र एउटा टेबल क्रिएट गर्न टेबलभित्र इन्सर्ट गर्न सुरु गरेका थियौँ है सो अब त्यति गरिसकेपछि हामीसँग एउटा के टेबल छ त हामीसँग टेबल स्टुडेन्ट भन्ने छ सो यहाँनिर जाउँ सेलेक्ट एस्ट्रिक फ्रम टिबिएल स्टुडेन्ट सो स्टुडेन्ट भन्ने एउटा टेबल छ हामीसँग कति छ त यसमा डेटा पनि यति छ सो आज हामी चाहिँ के गरौँ त भन्दाखेरि अब सेलेक्ट गर्ने कुराहरू सुरु गरिदिउँ क्या है सेलेक्ट गर्ने कुराहरू सुरु गरिदिउँ अब सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्ने बित्तिकै सेलेक्ट एस्ट्रिक फ्रम टेबल स्टुडेन्ट गऱ्यो के भयो त नर्मली के भयो त एउटा सबै नै सेलेक्ट गर्यो है अब मलाई के छ त भन्दाखेरि अब यसमा कतिवटा छ मलाई काउन्ट निकाल्न मन छ सो सिम्पली मैले के गर्न सक्छु काउन्ट है एस्ट्रिक गर्न सकिन्छ तर काउन्ट एस्ट्रिक गऱ्यो भने यसले यो सबैको रिफरेन्स लिएर काउन्ट गर्न हिँड्छ है काउन्ट एस्ट्रिक गऱ्यो भने यसले यो सबैको रिफरेन्स लिएर काउन्ट गर्न हिँड्छ सो के गर्ने त यसरी काउन्ट एस्ट्रिक नगर्ने यो चाहिँ के हुन्छ त के भन्छ त्यो इफिसियन्ट एसक्युएल क्वेरीहरूमा पनि पर्दैन यो है सो नर्मली काउन्ट आइडी कुनै एउटा प्राइमेरी कीको आइडी किनभने प्राइमेरी की सधैँ युनिक हुने भयो सो काउन्ट आइडी फ्रम टेबल एसक्युएल स्टुडेन्ट सो 6 अब यो काउन्ट आइसकेको लागि के त एज नम्बर भनेर हामीले यसरी एलएस नेम दिन मिल्छ क्या एलएस नेम भनेको के त त्यो के हुन्छ फल्स नेम जस्तै एकछिनको लागि स्टुडेन्ट ल लेट से यसरी टोटल स्टुडेन्ट भनेर मैले यसलाई चाहिँ के दिन पाइयो त यसरी फल्स नेम दिन पाइयो है सो यहाँ हेर्नु त यो काउन्ट आइरहेको ठाउँमा टोटल स्टुडेन्ट अब कति रहेछ त 6 रहेछ है यसरी काउन्ट निकाल्न मिल्यो अनि सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट सबै स्टुडेन्टहरू के छ त यसमा भनेपछि टिबिएल स्टुडेन्ट है अब यहाँ हेर्दा फर्स्ट नेम मिडल नेम लास्ट नेम है सो फर्स्ट नेम सो फर्स्ट नेम यो हामीले टेबलको ऊ चेन्ज गरे भरे यसले रिकग्नाइजै गरिरहेको छैन जस्तो लागिरहेको छ मलाई टेबलको ऊ नै चेन्ज गरेको थियो नि हामीले यसमा टेबलै रिनेम गरिदियो हो नि त फर्स्ट नेम कन्क्याट ड्यास गरौँ या स्पेस गरौँ है कमा लास्ट नेम अरे कन्क्याट हामीले चाहिँ यो नेमहरू पनि जोड्न मिल्छ है फर्स्ट नेम कन्क्याट यो अहिले हामीसँग 3टा नेम आइरहेछ नि यो 3टा नेम आइरहेकोलाई एउटै स्ट्रिङ एउटै भेरिएबलमा चाहिँ हामीले जोड्न मिल्छ है यो सो यसको लागि कन्क्याटमा के छ फङ्सन भन्ने कुरा हो कन्क्याट फर्स्ट नेम कमा स्पेस कमा लास्ट नेम यो फङ्सनहरू के छ कस्तो छ यस्तो रहेछ फर्स्ट नेम लास्ट नेम यसरी कन्क्याट गर्न मिल्दो रहेछ मिडल नेममा पनि कन्क्याट गर्न मिल्यो हामीले अब के त यो एउटै नेममा आयो नि सो यसरी कन्क्याट गर्न मिल्यो है सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट अब यसमै त्यो छैन त्यो विभिन्न फङ्सनहरू छ क्या विभिन्न फङ्सन्सहरू चाहिँ यसमा छ क्या अब जस्तै यसमा चाहिँ के त भन्दाखेरि अब इमेल एड्रेस हुन्छ जसको चाहिँ एज 25 भन्दा वेयर कन्डिसन पछाडि अब सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट वेयर के त है एज इज यहाँ यो उनै भएन क्या एज इज ग्रेटर देन के त 20 है ग्रेटर देन 20 एज ग्रेटर देन 20 को निकाल्दा सबै 25 भएको आउँछ हैन एज ग्रेटर देन 20 अब यहाँनिर केहीलाई म इनएक्टिभ गराइदिन्छु है यो केही डाटालाई इनएक्टिभ गराइदिएँ मैले सो एज ग्रेटर देन 20 हैन एन्ड इज एक्टिभ एक्टिभ इक्वल्स टु के त फल्स है इज एक्टिभ फल्स भयो दुईटा आयो यसरी क्या मल्टिपल एन्ड कन्डिसन लगाउन पाइयो अब हाम्रो एन्ड कन्डिसन भन्ने बित्तिकै हाम्रो ट्रुथ टेबल बेसिसमा के हुन्छ त जति पनि एन्ड कन्डिसन भयो भने त सबै ट्रु भयो भने मात्र ट्रु हुन्छ सो यसमा त के त एज इज ग्रेटर देन 20 भएको ट्रु एन्ड इज एक्टिभ फल्स भएको त्यो ट्रु कन्डिसन यो दुईटा कन्डिसन जुन जुनको म्याच छ त्यो मात्र डेटा आइरहेछ एन्ड अल्सो के त एन्ड अब जस्तै अब नेम है नेम भनौँ यसलाई एन्ड के त मिडल नेम है इज नट नल है जसको चाहिँ मिडल नेम नल छैन यसरी मल्टिपल कन्डिसन लगाउँदै गयो भने त फिल्टर हुँदै आउँदो रहेछ नि सो यसरी वेयर पछाडि हामीले मल्टिपल कन्डिसन लगाउन सक्छ है यो भनेको एन्डको अर कन्डिसन पनि लगाउन पाइयो है अर कन्डिसन पनि लगाउन पाइयो सेलेक्ट एस्ट्रिक फ्रम टिबिएल स्टुडेन्ट हो अब यसमा मलाई के चाहियो त कि त मिडल नेम नल भएको हुनु पर्यो कि त एज चाहिँ ग्रेटर देन 25 हुनु पर्यो है लेट्स से कि त
उसको नेम चाहिँ एसबाट सुरु भएको हुनु पऱ्यो है। सो अब एसबाट सुरु भएको नेम भन्नलाई हामीले कसरी गर्छ त भन्दाखेरि अब यसमा वेयर लाइक अपरेटर भन्ने छ क्या, टेबल स्टुडेन्ट वेयर नेम है, यहाँ है फर्स्ट नेम लाइक हो, हेर त यहाँनिर मैले के गरेँ यसरी एस पर्सेन्टेज गर्दै, एस पर्सेन्टेज गर्दै यसले के गर्छ त एसबाट सुरु भएको मान्छेको के भयो त एसबाट मात्र सुरु भएको मान्छे दियो क्या, अनि एसयु दिएँ एसयु, अब हेर त एउटा मात्र आयो क्या है। अर के गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ स्टार्ट्स विथ एस क्या, और बिचमा जताततै एस जहाँ भेटे नि भयो क्या, एनिवेयर एस क्या, भनेपछि विकासमा नि एस छ, सन्दीपमा नि एस छ, सुरजमा नि एस छ। और इन्ड्स विथ गर्नु पऱ्यो भने चाहिँ यसरी क्या, सो इन्ड्स विथ एस के पनि छैन, जे ए सुरज एच विकास, यसरी इन्ड्स विथ एच है। र बिचमा एच फाइन भयो या बिचमा इन्डमा त्यो स्ट्रिङभरिमा एच जता फाइन भयो पनि ए, ल ए भनेको सबैकोमा रहेछ नि, सुरजमा नि रहेछ, आर्यनमा नि रहेछ होइन, विकासमा नि रहेछ, सन्दीपमा नि रहेछ, अझै एउटा डेटा छैन यहाँ। सो स्टार्ट्स विथ ए जतासुकै भेटोस् है, ल इन्ड्स विथ ल स्टार्ट्स विथ ए है, अनि त्यसपछि अब अर्को के गरौँ, स्टार्ट्स विथ ए नगरौँ, यसलाई स्टार्ट्स विथ एस गरिदिउँ है, स्टार्ट्स विथ एस गऱ्यो एउटा डेटा आयो। और के त और है इज एक्टिभ इक्वल्स टु फल्स, भनेपछि यसमा त अरले चाहिँ के गर्दो रहेछ, डेटा थप्ने काम गर्दो रहेछ, एन्डले डेटा घटाउने काम गर्दो रहेछ है। सो एन्डमा चाहिँ सब धेरैवटा कन्डिसन मिल्नुपर्ने हो, अरूमा त अब के हो फर्स्ट नेम लाइक चाहिँ लाइक एस पर्सेन्टेज गरेर यसको र यसको रो मिल्यो होइन, तर उदीप र विकासको त यो कन्डिसन म्याच भएको छैन नि फर्स्ट नेमवाला, उनीहरूको त के भइरहेछ त यो है इज एक्टिभ फल्स, यो दुइटा इज एक्टिभ फल्सले गरेर आउनु पाइरहेछ, तर इज एक्टिभ फल्स मात्र भन्ने जस्तै इज एक्टिभ ट्रुवाला डाटा पनि पाइरहेछ यहाँ, तर यसको चाहिँ एस चाहिँ एसबाट सुरु हुने भएको भएर एन्डमा के र अरमा के भन्ने कुरा यसले छुटाउँछ है। अब यसमा अर्को कुरा के गर्न मिल्छ त भन्दाखेरि हामीले अब फेरि एकचोटि जाउँ, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट है, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट है, टिबिएल स्टुडेन्ट है, सेलेक्ट एस्ट्रिक फ्रम टिबिएल स्टुडेन्ट। अब यसमा गएर हामीले के गर्न सक्छ त म्याक्स एज है, अब म्याक्स एज निकाल्नु पऱ्यो। अब यसमा समहरू निकाल्ने भनेको खासै छैन, तैपनि हामीले चाहिँ के गर्न सक्छ समहरू निकाल्न सक्छ, सम अफ के त एज है, अब एजको सम टोटल सम एज यसरी सम निकाल्न सक्छ है। म्याक्स एज के त म्याक्स एज 25 रहेछ, यो म्याक्स एजको ठाउँमा एभरेज एजको एभरेज 24.116 रहेछ है। अब यसमै क्यालकुलेसनहरू अलिअलि छैन, म्याथमेटिकल क्यालकुलेसनहरू हामीले यहीँ पनि गर्न सक्छ क्या, सम म्याक्स एभरेजहरू यताउता है गर्न सक्छ है। अब यसमा चाहिँ के हो टेबल स्टुडेन्ट ग्रुप बाई पनि गर्न मिल्यो क्या, यहाँनिर हेर्नु त एउटा ग्रुप बाई गर्दाखेरि के छ त यहाँनिर है, ग्रुप बाई मोबाइल नम्बर कतिवटा सेम छ नि, ग्रुप बाई है, यसलाई के गरौँ त गार्जियन कन्ट्याक्ट है। अब कतिजनाको गार्जियन कन्ट्याक्ट एउटै रहेछ नि त, उनीहरूको प्यारेन्ट्सै एउटै भए जस्तो भयो नि त हो। सेलेक्ट के त फर्स्ट नेम है, ल ग्रुप बाई नट करेक्ट फर्स्ट नेम भक्नै त। अब यसमा ग्रुप बाई लगाउँदाखेरि यसमा एउटै नम्बर छ, यो चारवटाको ग्रुप बाई भन्ने बित्तिकै यस्तो गरौँ यसलाई। अब हामीले काउन्ट निकालेको छ नि त, अब यो चारवटाको ग्रुप बाई गऱ्यो भने त यहाँनिर के हुँदैन त, अब कसको डेटा देखाउने। सो के त हामीले के गर्ने त काउन्ट अफ है आइडी गरिदिउँ, अनि त्यसपछि के गरिदिउँ त गार्जियन कन्ट्याक्ट। सो यसरी ग्रुप बाई गऱ्यो भने हेर्नु त यो एउटा गार्जियनको 5 जना रहेछ होइन, यो गार्जियनको एउटा रहेछ भन्ने कुरा थाहा भयो नि त। हामीले चाहिँ ग्रुप बाई गर्ने भनेको यस्तो ठाउँमा चाहिँ गरिन्छ क्या। जस्तै अब यसमा मलाई डाटा देखाउन चाहिँ अप्ठ्यारो भयो होइन, अब यसको भोलि गएर मलाई यसको मात्र के चाहियो, यसको मात्र चिल्ड्रेन को हो भन्ने चाहियो भने चाहिँ मैले दिन सक्छु, तर मलाई चाहिँ रिपोर्ट निकाल्नु पऱ्यो, काउन्ट निकाल्नु पऱ्यो। यो एउटा गार्जियन है, अब यसमा हामीलाई हेर्न अप्ठ्यारो भयो। सो फर्स्ट नेम कमा के त गार्जियन कन्ट्याक्ट है, फर्स्ट नेम गार्जियन कन्ट्याक्ट। यो 5वटाको त एउटै छ नि, नत्र अहिले आर्यनको ठाउँमा मैले यहाँनिर आएर 5-4 गरिदिएँ, यसलाई चाहिँ मैले 5-4 गरिदिएँ भने 8-4 गरिदिएँ भने के हुने भयो त। अब यसमा हामी चाहिँ यसले अपडेट गर्नै दिएन क्या, अपडेट गर्नै दिएन किन भन्दाखेरि अहिले मसँग यो दुइटा मात्र डेटा छ क्या, यहाँनिर आएर 4 गरेँ मैले अपडेट गर्न खोजेँ, यसले अपडेट गर्नै दिन्न क्या। किनभने के त अब यो दुइटामा हेर्नुहोस् है, यो दुइटामा प्राइमेरी की कुनै पनि छैन क्या, जहिले पनि अपडेट भनेको प्राइमेरी कीको बेसिसमा हुनुपर्छ क्या। सो
यहाँनिर मैले आइडी लिएर आएँ। अब यहाँनिर आएर एउटा नम्बर अपडेट गरिदिएँ मैले। अब चाहिँ यो अपडेट हुनु पऱ्यो क्या। अब चाहिँ अपडेट भयो, यो सक्सेस भयो नि त अब त है। अब यो अपडेट कसरी गर्ने हामी त्यो पनि हेर्छौँ होइन। सो अब हेर्नुहोस् है, ग्रुप बाई यसरी क्या, यतिको यति रहेछ होइन। यो 9851007654 भन्ने नम्बरकोसँग रिलेटेड एउटा रहेछ, यो 85 वाला यो नम्बरसँग रिलेटेड 4वटा रहेछ। त्यसरी चाहिँ के हुन्छ त, हामीले ग्रुप बाई गर्न मिल्यो है। अब यो भनेको चाहिँ नर्मली के त भन्दाखेरि हामीले सेलेक्ट एस्ट्रिक गऱ्यो भने टेबलको सबै नै कोलमहरू तान्छ उसले। 100वटा छ भने 100वटा, 200वटा छ भने 200वटा, जति छ त्यति कोलम तान्छ। तर हामीलाई चाहिएको बेसिसमा धेर थोर कोलम तान्न चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, यसरी चाहिँ युज गर्न सक्छौँ है। जतिवटा हामीलाई जतिवटा कोलम चाहिन्छ त्यतिवटा मात्र। जस्तै लास्ट नेम है, हामीलाई जतिवटा कोलम चाहिन्छ त्यतिवटा कोलम यसरी चाहिँ युज गर्न सक्छ हामीले है। यो भयो हाम्रो के त, अब नर्मली फरेन की यताउता आउँछ बिस्तारै है। जस्तै यो त सेलेक्टको केही फर्म्सहरू भनौँ न, सेलेक्टको केही फर्म्सहरू भयो। अनि अर्को कुराहरू अब जस्तै यसमा कन्ट्याक्ट नम्बरहरूमै सेलेक्ट एस्ट्रिक फ्रम टिबिएल स्टुडेन्ट है, सेलेक्ट एस्ट्रिक फ्रम टिबिएल स्टुडेन्ट। यसमा अब गार्जियन कन्ट्याक्ट कतिवटा छ त, गार्जियन कन्ट्याक्ट कति छ त, यति छ। अब यो गार्जियन कन्ट्याक्टमा डुप्लिकेट्सहरू आइरहेछ। सो हामीले के गर्न सक्छ यसलाई, डिस्टिङ गार्जियन कन्ट्याक्ट है। डिस्टिङ गार्जियन कन्ट्याक्ट 3टा मात्र रहेछ है। अब यसमा चाहिँ वेयर गरेर हामीले कन्डिसन लगाउन सक्छ यहाँनिर है। सेलेक्ट एस्ट्रिक फ्रम है टेबल स्टुडेन्ट वेयर गार्जियन कन्ट्याक्ट है, लेट्स से कन्ट्याक्ट है, गार्जियन कन्ट्याक्ट इक्वल्स टु गरेर मैले यसरी एउटा कन्ट्याक्ट दिन सक्छु यहाँनिर है। यसरी इक्वल्स टु गरेर एउटा कन्ट्याक्ट दिन सक्छु। तर मलाई के चाहियो, मल्टिपल कन्ट्याक्ट नम्बर पास गर्नु पऱ्यो भने हामीले के गर्न सक्छ त, यसरी है, इक्वल्स टु यो। अब कमा यो गरेर चाहिँ हामीले एन्ड इक्वल्स टु यो गर्ने होइन क्या, इन भन्ने छ क्या। इन दियो भने चाहिँ हामीले के गर्नु पाइयो त, यसरी इन दियो भने हामीले मल्टिपल दिन पाइयो क्या यसमा, कमा हो। यसरी चाहिँ हामीले मल्टिपल चाहिँ यसरी एड गर्न पाइयो है। यो दुइटाको यति रहेछ भनेर यसरी इन गर्न पाइयो। अनि अब जस्तै यसमा सेलेक्ट एस्ट्रिक गरेर हामीले फेच गर्दैछौँ है, सेलेक्ट एस्ट्रिक फ्रम टेबल स्टुडेन्टबाट फेच गर्दैछौँ भने अहिले सबै नै डेटा आइरहेछ नि है। तर हामीले यसमा लिमिट राख्न मिल्छ क्या। अहिले हाम्रो यसमा हेर्नु 6को 6वटै डेटा आइरहेछ। सो लिमिट मैले 3 2 राखिदिएँ भने यसले टपको दुइटा मात्र तान्छ कि है। लिमिट दुइटा भने टपको दुइटा मात्र तान्छ। सो अब लिमिट नगर्ने है, तर सबै तान्ने। अब यहाँनिर फेरि अर्डर बाईहरू गर्न मिल्छ है। यहाँनिर अब जस्तै अर्डर बाई है, अर्डर बाई फर्स्ट नेम भनौँ न। अब फर्स्ट नेमबाट अर्डर गऱ्यो भने के भयो, एसेन्डिङ अर्डरमा सुरु भयो है, एसेन्डिङ अर्डरमा भयो फर्स्ट नेम। अब बाई डिफल्टमा एएससी एसेन्डिङै हुन्छ क्या, यो एसेन्डिङै हुन्छ क्या। यसलाई हामीले डिसेन्डिङमा गर्न मिल्यो, यसरी डिसेन्डिङ अर्डरमा गर्न मिल्यो, एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर होइन। ल अब यसमा पछि डेटहरू पनि आउँछ। हामीले अहिले डेट राखेको छैन, पछि डेटहरू पनि आइसकेपछि चाहिँ हामीले के गर्न मिल्छ त, यसलाई डेटहरू पनि आइसकेपछि अब डेटको बेसिसमा सर्ट पनि गर्न मिल्छ। अब यसमा यो सेलेक्ट भनेको नर्मली यति हो। अब यसमा युनियनहरू होइन, युनियनहरू यताउता चाहिँ म ठ्याक्क पछि यो हामीले प्राइमेरी फरेन के गरिसकेपछि त्यसपछि भन्छु, म भोलिको क्लासमै भन्छु म त्यो युनियनहरू होइन। अब त्यो के अरू एक्स्ट्रा कुराहरू छ, यो इनर जोइन राइट जोइन लेफ्ट जोइनहरू सबै म भोलि नै भनौँला त्यो। अब यति पछि हामी अर्को कुरा चाहिँ के गरौँ त भन्दाखेरि एसक्युएलबाट अपडेट कसरी गर्ने त्यो हेर्नतिर जाउँ है त। एसक्युएलबाट अपडेट कसरी गर्ने त्यो हेर्नतिर जाउँ। सो एसक्युएलबाट अपडेट गर्नलाई मैले अब के गर्नु पऱ्यो त भन्दाखेरि है, एसक्युएलबाट अपडेट गर्न मलाई अब के गर्नु पऱ्यो त भन्दाखेरि, सो मेरो सिन्ट्याक्स कस्तो हुन्छ, अपडेट अनि टेबल। अब अपडेट टेबल नेम दिउँ न सिधै, अपडेट टेबल नेम के त, अपडेट टिबिएल स्टुडेन्ट सेट गर्नु पऱ्यो क्या, कसलाई अपडेट गर्ने। त्योभन्दा नि पहिला हामी एक्चुअली सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट गरेर। सो यसमा के छैन त, ओहो स्टुडेन्ट यसमा यसरी बस्नु ल हेर्नुहोस् है। यो उदिप भन्नेको आइडी कति छ, 6 छ। ल उदिप भन्नेको आइडी 6 छ, यसको मिडल नेम नल छ। सो यसको मिडल नेम सेट गरिदिउँ, सेट मिडल नेम इक्वल्स टु है कुमार है, वेयर के त भन्दाखेरि अब यो आइडी चाहिँ कति त 6। यसरी चाहिँ अब यसरी यो यति मात्र गऱ्यो भने उसले के गरिदिन्छ, जम्मैको आइडी चाहिँ जम्मैको केही मिडल नेम के गरिदिन्छ, कुमार गरिदिन्छ क्या। हो यो चाहिँ के हो, हाम्रो रिस्की अपडेट हो क्या यो
सो अपडेट गर्दाखेरि जहिले पनि वेयर कन्डिसन पछाडि हुनैपर्छ, किनभने अपडेट गर्दाखेरि वेयर कन्डिसन पछाडि राखिनु भने ओभरअल टेबल जम्मै नै अपडेट गरिदिन्छ। सो ठिक छ, यहाँ हेर्नुहोस् कुमार आयो है। अब जब कसैको एज अब सेट गरिदिनु पर्ने हो कि कुमार अनि के त कमा एज, यसरी मल्टिपल के एज इक्वल्स टु 22 होइन, वेयर आइडी इक्वल्स टु 6, यही कुमारको के भयो त भाइ एज 22 भयो है। अर इभन आइडी 2 को ल आइडी 2 को यसरी चाहिँ आइडीहरू राखेर हामीले बेसिकल्ली यो आइडी छैन, यो आइडीको बेसिसमा चाहिँ हामीले प्राय अपडेट गरेर हुन्छ। पछि गएर आइडी सँगसँगै अरू पनि केसेसहरू आउँछ, किनभने अब यो आइडी भनेको त एक नम्बरमा युनिक नै भयो। यो आइडीको छैन, यो आइडी भनेको डुप्लिकेट यो कोलमभरि कहीँ पनि हुँदैन होइन। तर हामीले यो मोबाइल नम्बरहरूको बेसिसमा पनि हामीले के गर्न सक्छ त, किनभने मोबाइल नम्बरहरूलाई पनि हामीले युनिक त राखेको छ नि, मोबाइल नम्बरको बेसिसमा युनिक त राखेको छ। तर यो आइडी भन्दा यो मोबाइल नम्बर भनेको स्ट्रिङमा छ, मोबाइल नम्बर स्ट्रिङमा भइसकेपछि अब उसले यो यसरी 10वटा क्यारेक्टर टेस्ट गरेर अपडेट गर्न जानुभन्दा यो प्राइमेरी की 1 2 हुन्छ नि, जुन इन्टिजर भ्यालुमा चाहिँ कम्पेयर फास्ट हुन्छ क्या। सो प्राइमेरी कीकै बेसिसमा अपडेट गर्दा बेटर, नत्र यसरी वेयर आइडी मात्र नभइकन के त मोबाइल नम्बर इक्वल्स टु हामीले मोबाइल नम्बरको बेसिसमा पनि अपडेट गर्न जान चाहिँ सक्छ, नसक्ने होइन है। अब यसमा पनि सेलेक्ट एस्ट्रिक गर्दाखेरि पछाडि जे कन्डिसन लगाएको थियो नि अघि, वेयर यताउता के कन्डिसन लगाएको थियो नि, त्यो सबै कन्डिसन यसमा पनि एप्लिकेबल हुन्छ। त्यो सबै कन्डिसन यो यसमा पनि एप्लिकेबल हुन्छ है। ल यसपछि अब हामी एउटा सानो कुरा के हेरौँ भन्दाखेरि हामी अब के छैन, अब हामी चाहिँ के हेरौँ त भन्दाखेरि ड्र आयो भन्ने एउटामा जाउँ। अब हामी चाहिँ त्यो प्राइमेरी फरेन कीको लागि एउटा सानो रिलेसन एउटा डायग्राम जस्तै बनाएर हेरौँ है त। मसँग यो डायग्राम ल सर एउटा सानो क्वेसन है। भन न। जेडीबीसी भने यही हो सर? जावा जेडीबीसी भनेको आएको छैन ब्रो। जेडीबीसी अब आज फ्राइडे भयो होइन, भोलि गर्ने कि आज पहिला कति भ्याउँछ हेरौँ होइन, अनि जेडीबीसी चाहिँ म गराउँछु। जेडीबीसी भनेको जावा डाटाबेस कनेक्टिभिटी हो होइन, जावासँग कनेक्सन गर्ने कुरा हो क्या, त्यो जावा र डाटाबेसको कोड कनेक्सन गर्ने कुरा हो क्या। अहिले चाहिँ हामीले डाटाबेस मात्रै हेरिरहेको छौँ, अहिले त डाटाबेस मात्रै हेरिरहेको छौँ। अब है, अब मलाई यहाँनिर हाम्रो प्राइमेरी र फरेन की रिलेसनसिप भन्नेको हामी त्यसको कुरा गर्न जाँदैछौँ है। तिम्रो कुराहरू आउँछ है ब्रो? अब हामी चाहिँ के गर्न जाँदैछौँ त, प्राइमेरी र फरेन की रिलेसनसिप, त्यसको लागि हामी चाहिँ अब इन्टिटी रिलेसनसिप एउटा सानो डायग्राम बनाएर हेर्छौँ है। यो डायग्राम बनायो भने हामी अझ क्लियर हुन्छौँ। सो बेसिकली अब प्राइमेरी की भनेको के त भन्दाखेरि टेबललाई युनिकली चिनाउने के हो त एउटा है, यो टेबलको चाहिँ यो युनिक की हो है, यो युनिक की हो, यो कहिले पनि डुप्लिकेट हुँदैन यताउता भन्ने चाहिँ एउटा छैन, त्यो नन डेटा क्या। अब टेबलमा डेटा हुन्छ, नेम हुन्छ, एड्रेस हुन्छ, इमेल हुन्छ, कन्ट्याक्ट हुन्छ होइन, त्यो पनि युनिक भइरह होला कोही कोही, तर के त त्यो टेबलको लागि चाहिँ अब युनिक सिक्वेन्सको थ्रुबाट इन्क्रिमेन्ट हुने त्यस्तोलाई चाहिँ हामीले के हुन्छ त प्राइमेरी की भन्छौँ, जुन नल हुन सक्दैन। तर हामीले युनिक राखेको कुरालाई नट नल राख्यो भने त्यो चाहिँ नल हुन सक्छ है। सो अब टेबलको के हुन्छ त, एउटा प्राइमेरी की हुने भयो है। यहाँनिर हेर्नु चाहिँ एउटा बेसिक टेबलमा के हुन्छ त, एउटा टेबल भयो, यसमा युनिक की हुन्छ एउटा है, प्राइमेरी की भन्छ त्यसलाई, अनि अरू डेटाहरू, यो डेटामा अब के हुन्छ युनिक हुनसक्छ, नट नल हुनसक्छ, डिफ्रेन्ट कुराहरू छ। सो अहिलेलाई चाहिँ हामी एउटा सिनेरियो बनाऊँ है। जस्तै के छ त, यो एउटा कस्टमर छ है, यो कस्टमर छ। मैले प्रायः कस्टमर सेल्स र त्यो प्रडक्टको गरेर हुन्थेँ, तर आज त्यो नगरौँ, अलिक डिफ्रेन्ट गरौँ है। सो के त कस्टमर आइडी, यसको आइडी चाहिँ एज अ प्राइमेरी की। कस्टमरमा हामीसँग के हुनसक्छ अघि जस्तै, अब चाहिँ हामी के त फर्स्ट नेम, मिडल नेम, लास्ट नेम नराखौँ, फुल नेम राखौँ, देखिरहेछ है। आवाज सिङ भइरहेछ नि है। यस्तोलाई चाहिँ हामी के भन्छौँ त, क्लास डायग्राम भन्छौँ कि। एउटा क्लास डायग्राम जस्तै बनाएर छौँ। कस्टमर के छ त, आइडी छ, कस्टमरसँग फुल नेम छ, मोबाइल नम्बर छ, कस्टमरको इमेल एड्रेस छ है, इमेल एड्रेस छ है। अब यो इमेल एड्रेस मोबाइल नम्बरमा हामीले के गर्न सक्छौँ त, इमेल एड्रेस यो भनेको हाम्रो के हुनु पऱ्यो, युनिक हुनु पऱ्यो हो। अब यसरी हामीले चाहिँ भोलि गएर यसरी टक्क एउटा बनाइदियो भने यसको बेसिसमा हामीले टेबल सेबल बनाउन सक्छौँ क्या है। अब यो के हो त, फुल नेम, यसलाई के भन्छु त, के हुनु पऱ्यो, varchar 100 ल है। यो मोबाइल नम्बर मेरो के हो, varchar 15 ले ल, बढीमा दियो 15वटा दियोस् उसले होइन। हामीले चाहिँ यसरी एउटा सानो डिजाइन गर्दैछौँ है। अनि इमेल एड्रेस पनि मेरो के हो, varchar यो 100 समय जाओस्, यो पनि युनिक हुनु पऱ्यो है। अनि
अब अर्को इमेल एड्रेस पछि के हुन्छ त उसको होम एड्रेस ल यसलाई एड्रेस मात्र भनौँ एड्रेस मलाई युनिक भएन नभए प्रब्लम भएन है एड्रेस अनि अर्को के हुनसक्छ मसँग एउटा पर्टिकुलर कस्टमरको लागि डिटेल्स के हुनसक्छ उसको एड्रेस हैन अनि त्यसपछि उसको ल गुगल अहिले गुगल प्लस कोड भन्ने सुनेको छ एउटा पर्टिकुलर कोड आउँछ हैन यिनीहरू चाहिँ अप्सनल भयो है यिनीहरू चाहिँ अप्सनल भयो भएन नहुने नभएन के अरे भएन ठिक छ नभएन ठिक छ भ्यारक्यार 100 एड्रेस है गुगल प्लस कोडलाई पनि के गरौँ त भ्यारक्यार 20 मात्र भएन पुग्छ यो लेन्दी कोड हुँदैन है अनि त्यसपछि अर्को के त हामीले के राख्न सक्छ त यो कस्टमर चाहिँ के त इज प्रिमियम कस्टमर हो कि हैन यो है इज प्रिमियम भनेको पेड कस्टमर क्या जस्तै अब अलिकति भ्यालु एक्स्ट्रा पाउने है सो यसलाई चाहिँ के गर्न सक्छ त हामीले बुलियन है बुलियनलाई हामीले बिग ऊ पनि भनेर हुन्छ यसमा टाइनी इन्ट के पनि भनेर हुन्छ यो बुलियन भयो अनि यसै गरी यो कस्टमरको अरू के डिटेल लिन सक्छ ल डेट अफ बर्थ है डेट अफ बर्थ हो यसलाई चाहिँ हामीले एज अ डेटमै लिन सक्छ यो एउटा के हो त हाम्रो कस्टमर भयो है टेबल कस्टमर भयो ल टेबल कस्टमर या टेबल युजर हो अब यति डिटेल भइसकेपछि त तपाईहरु क्लियर हुनु भयो नि अब मैले कस्तो खालको टेबल बनाउनु पर्छ भनेर तपाईहरु त क्लियर हुनु भयो नि हैन यसमा के कन्स्ट्रेन्ट हुन्छ के भइसकेपछि त अब हिजो जस्तो हामीले यहाँनिर आएर मलाई कस्तो खालको टेबल बनाउनु पर्छ भनेर त तपाईहरु रेडी हुनु भयो नि थाहा भयो नि अब त कोही बोल्दैन त हजुर भयो है बोल्नु पर्यो है अलिअलि म एक्लै के बोलिरहेको कोसँग बोलिरहेको हुन्छ अहिले ल है त अब एकछिन है टेबल कस्टमर भयो यो हैन अब टेबल कस्टमर भइसकेपछि अब के गरौँ त भने यो लेट्स चाहिँ एउटा ब्याङ्कको कस्टमर हो है एउटा ब्याङ्कको कस्टमर हो सो अब यो टेबल कस्टमरसँग हैन अब के हुनु पर्यो त एउटा एकाउन्ट हुनु पर्यो क्या है एउटा यो मान्छेसँग चाहिँ एउटा एकाउन्ट हुनु पर्यो क्या सो यसलाई चाहिँ के गरौँ त हामी टेबल एकाउन्ट गर्दियौँ क्या टेबल एकाउन्ट गर्दियौँ यसमा आइडी होला यसमा के त एकाउन्ट नम्बर होला है यसमा ब्यालेन्स होला है यसमा अब के त भन्दाखेरि ल लेट्स से इन्ट्रेस्ट एक्योर्ड है यो इन्ट्रेस्ट एक्योर्ड होला यो करेन्ट ब्यालेन्स होला है ल उसको प्राइमेरी ब्यालेन्स भनौँ न प्राइमेरी ब्यालेन्स इन्ट्रेस्ट एक्योर्ड र यसलाई के भनौँ त हामी टोटल ब्यालेन्स उसको टोटल ब्यालेन्स के छ यो होला एकाउन्ट नम्बर या लेट्स से अब यसमा है एकाउन्ट ओपन डेट हैन एकाउन्ट ओपन डेट इन केस पछि गएर एकाउन्ट क्लोज भयो भने एकाउन्ट क्लोज डेट है एकाउन्ट क्लोज डेट सो अब यहाँनिर हेर्नुहोस् है एकाउन्ट ओपन डेट छ एकाउन्ट अरे विवेक साथी म्युट गरेर बोलौँ है ल यता हेरौँ है प्राइमेरी इन्क छ यसलाई बिगिन राखौँ होइन बिगिन भन्दा नि यसलाई डबलै राखिदिउँ है डबलै राखिदिउँ इन्ट्रेस्ट एक्योर्ड पनि डबलै राखिदिउँ है अब अर्को कुरा एकाउन्ट टोटल ब्यालेन्स एकाउन्ट नम्बर छँदैछ होइन एकाउन्ट नम्बर भनेको हाम्रो के हो त भ्यारक्यार यो 50 को होला है अनि त्यसपछि अर्को के होस् त यसमा भन्दाखेरि भ्यारक्यार यिनीहरू पनि अलि चेन्ज गरिदिउँ बुलियन सो अब यो डेट छ है अब यसमा पनि हेरौँ है यो डबल डेटा छ हाम्रो यो पनि डबल छ किनभने ब्यालेन्ससँग रिलेटेड कुराहरू चाहिँ हामी डबल राखिदिउँ पोइन्टमा पनि हुनसक्छ डेट सो डेट छ एकाउन्ट ओपन कहिले भयो एकाउन्ट ओपन डेट के हो एकाउन्ट क्लोज भएको छ भने क्लोज डेट के हो एकाउन्टको यो प्राइमेरी ब्यालेन्स कति थियो इन्ट्रेस्ट उसले अहिलेसम्ममा यो एकाउन्टमा कति इन्ट्रेस्ट एक्योर्ड गर्यो र उसको अहिले टोटल ब्यालेन्स कति छ त है त्यो कुरा भयो अनि एकाउन्ट नम्बर एकाउन्ट ओपन डेट अर्को के हुन्छ यसमा भन्दाखेरि उसको एकाउन्ट टाइप है भोलि गएर एकाउन्टको ब्यालेन्स स्यालेन्स दिने कुरा त त्यो एकाउन्ट के अरे इन्ट्रेस्टहरू या केही दिने कुरा त एकाउन्ट टाइपको बेसिसमा हुन्छ सो एकाउन्ट टाइप भनेको अहिलेलाई मैले भ्यारक्यार नै राखेँ
है। तर यो एकाउन्ट टाइप भन्ने चिज पनि के त एउटा छुट्टै टेबलबाट रिलेसनमा हुनसक्छ है। अहिले त्यो किन कसरी म भन्छु है। जस्तै अब यहाँ हेर्नुहोस् है, अब हामीसँग यहाँनिर के छ त दुईवटा एकाउन्ट छ है। हामीसँग यहाँनिर अब दुईवटा टेबल छ भनौँ न। अब दुईवटा टेबल कस्टमर छ एकाउन्ट छ भनेपछि म एउटा के छु भन्दाखेरि यो सर्टेन एउटा ब्याङ्कको लागि काम हुँदैछ है, नट फर अल द ब्याङ्क्स होइन, एउटा सर्टेन ब्याङ्क्सको लागि काम हुँदैछ। किनभने म एउटा मान्छेसँग धेरैवटा एकाउन्ट हुनसक्छ, तर एउटा ब्याङ्कमा एउटा मान्छेको एउटै एकाउन्ट हुन्छ नि है, अहिले त्यस्तो पोलिसी छ। सो भनेपछि यो एउटा कस्टमरको लागि यो एकाउन्ट के त एउटा ब्याङ्कमा चाहिँ के हुनु पऱ्यो, एउटै एकाउन्ट हुनु पऱ्यो क्या। अहिले लेट्स चाहिँ यो फुल नेम चाहिँ सुरज, मोबाइल नम्बर यो कस्टमर डिटेल चाहिँ मेरो आफ्नै हो भने चाहिँ यसमा के हुनु पऱ्यो त, यो एकाउन्ट डिटेलमा मलाई यस्तो एउटा की हुनु पऱ्यो कि जसले के थाहा हुनु पऱ्यो यो एकाउन्ट कसको भनेर थाहा हुनु पऱ्यो क्या। नत्र मैले यो सबै फिल्ड छैन, यो यहाँनिर जति पनि फिल्ड छ नि मेरो फुल नेम मोबाइल नम्बर यो सबै कुराहरू मैले यहाँ ल्याएर राख्न त सक्छु है, तर त्यो राख्नु बेटर अप्सन भएन कि। अब यो टेबलको बेसिसमा के हुनु पऱ्यो त, यहाँनिर एउटा फरेन की आउनु पऱ्यो क्या है। फरेन की आउनु पऱ्यो जसलाई चाहिँ हामी के भन्छौँ त टिबिएल कस्टमरको आइडी यो चाहिँ मेरो के हुने भयो त अब फरेन की हुने भयो क्या है। यो मेरो आइडी अब के हुन्छ यसमा इन्ट है, इन्ट या लङ के भनौँ न, ल अहिलेलाई इन्ट भनिदिउँ यसलाई। प्राइमेरी की त उता लेखि नै रहेछ है, अटो इन्क्रिमेन्ट के छ यसमा आइडी, यो मेरो के हो त प्राइमेरी की होइन, इन्ट इन्क्रिमेन्ट के छ होइन। सो यो कुराहरू चाहिँ के भयो त अब मेरो यहाँबाट चाहिँ मेरो के हो त रिलेसनमा जाने भयो। सो अब यहाँबाट चाहिँ के हुन्छ त मेरो भन्दाखेरि अब मसँग यहाँनिर के छ एरोहरू पनि छ क्या है, जस्तै 1 to 1 1 to many होइन। यहाँ हेर्नुहोस् है 1 to 1 1 to many के छ नि। अब हामीसँग चाहिँ 1 to 1 के, किनभने एउटा कस्टमरको अहिले के हुन्छ त एउटै मात्र के हुन्छ त फरेन की के अरे एकाउन्ट हुने भयो। सो यसरी चाहिँ अब यो दुईवटा टेबलको बिचमा रिलेसनसिप बन्यो क्या है, यो दुईवटा टेबलको बिचमा चाहिँ रिलेसनसिप बन्यो क्या है। यसरी चाहिँ हामीले एउटा टेबलको बिचमा रिलेसनसिप बनाउन सक्छ। अब है त्यो कस्टमरले पर्टिकुलर कस्टमरले के पनि गर्न सक्छ त अर्को भन्दाखेरि अब यो आफ्नो एकाउन्ट ओपनिङ गर्यो, एकाउन्टमा सर्टेन ब्यालेन्स हाल्यो होइन, एकाउन्टमा सर्टेन ब्यालेन्स हाल्यो। और यसमा के हो यो एकाउन्टमा चाहिँ अब यो एकाउन्टको रिमार्क्स भन्दा नि अब यसमा चाहिँ यो एकाउन्ट ठिकै छ, एक्युरेट क्वेसन बढिरहेको हुन्छ। अब यो एकाउन्टको हिस्ट्री भन्ने एउटा टेबल चाहियो क्या मलाई। जस्तै अब यो एकाउन्टमा त अब जस्तै उसले डिपोजिट गर्न आउला होइन है, उसले चाहिँ विथड्र गर्न आउला, यो एकाउन्टमा इन्ट्रेस्ट राखिदिएला। सो एकाउन्टको के त टेबल एकाउन्टको हिस्ट्री भन्ने आउला। सो एकाउन्टको हिस्ट्री भन्ने चिज आउला। सो यहाँनिर हेरौँ है, अब टेबलको एकाउन्ट हिस्ट्री भन्ने आउला। सो अब एकाउन्ट हिस्ट्रीको लागि के त युनिक आइडी छ है, अनि त्यसपछि के छ त अब यसपछि एकाउन्ट हिस्ट्रीको केसमा के हुनु भयो त, अब सबभन्दा पहिला कुन चाहिँ एकाउन्टको हिस्ट्री। अब एउटा एकाउन्टसँग मल्टिपल हिस्ट्री हुनसक्छ नि त। अब एकाउन्ट हिस्ट्री या एकाउन्ट ट्रान्जेक्सन डिटेल भन्दा नि हुन्छ है, यसलाई एकाउन्ट ट्रान्जेक्सन्स भन्दा पनि हुन्छ है। सो एउटा ब्याङ्क एकाउन्टसँग हामीले के त वान एकाउन्ट क्यान ह्याभ मल्टिपल ट्रान्जेक्सन्स है। तर यसमा चाहिँ अब हामीले चाहिँ अब कुन तरिकाले सोचौँ भन्दाखेरि एउटा कस्टमरको एउटै एकाउन्ट है, अनि अब एउटा के अरे एउटा एकाउन्टको चाहिँ के त मल्टिपल ट्रान्जेक्सन। सो 1 to many ट्रान्जेक्सन राख्दिउँ यसमा है। वान एकाउन्ट क्यान ह्याभ मल्टिपल ट्रान्जेक्सन्स है, यो म्यान्डेटरी 1 to अब 2 अप्सनल मेनी, किनभने ट्रान्जेक्सन फर्स्टचोटि भएर नहुन पनि सक्छ। त्यसपछि अब अप्सनलमा राखिदिउँ न अहिलेलाई। सो यसमा चाहिँ के भयो त भन्दाखेरि 1 to many। जस्तै अब यसमा चाहिँ के हो त टिबिएल एकाउन्टको आइडी, कुन एकाउन्टमा चाहिँ के हो, कुन एकाउन्टमा चाहिँ ट्रान्जेक्सन भएको भन्ने कुरा त थाहा हुनु पऱ्यो नि। यदि ट्रान्जेक्सनै भयो भने कुन चाहिँ एकाउन्टसँग रिलेटेड ट्रान्जेक्सन भएको त्यो कुरा चाहिँ बेसिक कुरा चाहिँ त्यो थाहा हुनु पऱ्यो क्या। सो बेसिक कुरा चाहिँ त्यो थाहा हुनु पऱ्यो है। मैले यहाँ नै फिल्डमा नै राख्नु खोजेको थिएँ मैले, अन्त ठिक छ त्यो हुँदै गरोस् है। सो लेट मी डु इट अ बिट बोल्ड है। सो अब ट्रान्जेक्सन त हाम्रो एकाउन्टमा त ट्रान्जेक्सन त हुने भयो है, हामीसँग एउटा एकाउन्ट छ, त्यो एकाउन्टमा अब के हुन्छ त ट्रान्जेक्सन हुने भयो। सो अब त्यो एकाउन्टमा सबभन्दा पहिला हामीले फरेन की राख्यो टेबल एकाउन्ट आइडी। अब यसमा के हुनसक्छ त यो ट्रान्जेक्सन टाइप के हो त है, ट्रान्जेक्सन टाइप के हो त मेरो, अब जस्तै यो डिपोजिट पो हो कि विथड्र हो कि होइन, या एक्स्ट्रा छैन अब आइबिएफटी इन ब्याङ्क फन्ड ट्रान्सफर हो कि, या लोड टु वालेट हो कि, थर्ड पार्टी पेमेन्ट हो कि
हैन विभिन्न कुराहरू हुन सक्छ नि यसमा अनि त्यसपछि के हो त अमाउन्ट कतिको त है यो अमाउन्ट कतिको अब यसमा मैले डेटा टाइप राखिरहेको छैन हैन एउटा सिनेरियो मात्र भन्दैछु है ट्रान्ज्याक्सन टाइप के हो त हैन ट्रान्ज्याक्सनमा कति अमाउन्ट इन्भल्भ भएको छ त हैन यसमा चाहिँ अब केही क्यासब्याकहरू आएको छ कि छैन हैन क्यासब्याकहरू आएको छ कि छैन हैन अब क्यासब्याक एप्लिकेबल या नट मात्र भनौँ न एप्लिकेबल या नट किनभने क्यासब्याक आयो भने त्यो एज अ अर्को ट्रान्ज्याक्सन आउँछ क्या त्यो अर्को ट्रान्ज्याक्सनमा बस्छ क्या क्यासब्याक छ कि छैन हैन अब यो ट्रान्ज्याक्सनको स्टेटस के छ त सक्सेस भयो कि फेलियर भयो हैन ट्रान्ज्याक्सनको स्टेटस के छ त सक्सेस भयो कि फेलियर भयो है अब यति नै गरौँ यो एउटा के त नर्मल एउटा चाहिँ फ्लो भयो क्या जस्तै अब यो कस्टमरको लागि अब पर डे ट्रान्ज्याक्सन अब भोलि गएर यहाँ के छ भन्दाखेरि एउटा कस्टमरले पर डेमा यति रुपियाँ भन्दा बढी ट्रान्ज्याक्सन गर्न नपाउने या लेट्स से उसले 5 पटक भन्दा बढी छैन त्यो चेकहरू साट्न नपाउने एक दिनमा हैन त्यस्तो त्यस्तो लिमिटेसनको लागि हामीले छुट्टै टेबल बनाउन सक्छौँ है सो हरेकचोटि हामीले डाटाबेस डिजाइन गर्दा यसरी नै सुरु गर्छौँ एउटा स्क्रैचदेखि सुरु गर्छौँ क्या अनि यसमै थप्दै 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 एज पर द रिक्वायरमेन्ट हामीले थप्दै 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 के गर्छौँ त तर फर्स्टमा सुरु गर्ने बेला नै हामीसँग प्राय इनफ नलेज भइसकेको हुन्छ पछि माइनर चेन्जेस आउने हो सो यसरी चाहिँ हामीले डेटाबेस डिजाइनहरू सुरु गर्छौँ सो यो सुरु गरेको डिजाइनलाई चाहिँ अब हामीले के गर्नु पर्यो त एज अ टेबलमा उतार्नु पर्यो क्या हाम्रो टेबलमा चाहिँ एज अ टेबलमा चाहिँ ल्याउनु पर्यो सो त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ के आयो त प्राइमेरी की फरेन कीहरूको कुरा आयो अब यो तिनटै टेबल जोइन गर्न सक्यो कुन चाहिँ कस्टमरको कुन एकाउन्टबाट कुन दिन कति पैसा निस्किएको थियो या डिपोजिट भएको थियो अब यहाँनिर हेरौँ है मैले यहाँनिर एकाउन्ट टाइप राखेको छु है यो एकाउन्ट टाइप भनेको मेरो के हुनसक्छ त है एकाउन्ट टाइप भनेको मेरो के हुनसक्छ त नम्बर 1 मा सेभिङ एकाउन्ट हुनसक्छ है नम्बर 2 मा के त भन्दाखेरि करेन्ट एकाउन्ट है नम्बर 3 मा है एफडी को एकाउन्ट हुनसक्छ है फिक्स्ड डिपोजिटको एकाउन्ट हुनसक्छ अब भोलि गएर यसरी छैन अब यो कुरा गर्दै जाने हो भने त यो कति कुराहरू निस्किन्छ क्या यसमा कुरा गर्दै जाने हो भने कति धेरै कुराहरू निस्किन्छ क्या एकाउन्ट टाइप यस्तो होला मसँग है जस्तै एकाउन्ट टाइप यस्तो होला अब यो एकाउन्ट टाइप सँगसँगै मेरो यहाँनिर अर्को के टाइप छ त भन्दाखेरि यहाँनिर अब के त ट्रान्ज्याक्सन टाइप है ट्रान्ज्याक्सन टाइप छ ट्रान्ज्याक्सन टाइपमा मेरो के हुनसक्छ त सेभिङ नभइकन सबभन्दा सुरुमा डिपोजिट होला विथड्र होला हैन अनि अर्को आइबीएफटी भन्छ त्यसलाई इन्टरनल ब्याङ्किङ फन्ड ट्रान्सफर है 4 नम्बर अनि त्यसपछि अर्को के त भन्दाखेरि मर्चेन्ट पे है थर्ड पार्टी पेमेन्टहरू क्या मर्चेन्ट पे भनेको थर्ड पार्टी अब जस्तै मुभी टिकट किन्यो या केही किन्यो हैन यसरी के थर्ड पार्टी वालेट रिचार्ज गर्यो थर्ड पार्टी पेमेन्टहरू गर्न मिल्यो है इन्टर ब्याङ्क फन्ड ट्रान्सफर या इन्ट्रा ब्याङ्क फन्ड ट्रान्सफर यो सबै कुराहरू यसमा आउने भयो है अब यसमा अरू खालको पनि ट्रान्ज्याक्सन टाइपहरू हुन्छ है अब यस्तो ट्रान्ज्याक्सन टाइपको लागि पनि फेरि मैले के गर्न सक्छ त भन्दाखेरि गर्ने हो भने चाहिँ है भोलि गएर यो यो एकाउन्ट टाइपहरू छैन डिफ्रेन्ट हुने यो छैन ट्रान्ज्याक्सन टाइपहरू चाहिँ अब अलिकति डाइनामिक हुने हो भने चाहिँ मैले के पनि गर्न सक्छ त यसरी क्या यहाँनिर आएर एउटा टेबल ड्याङ्ग बनाइदियो यसलाई के भन्छु त यहाँनिर टिबिएल एकाउन्ट होइन क्या टिबिएल ट्रान्ज्याक्सन टाइपको है मास्टर यसलाई चाहिँ के गर्छ अब हामीले चाहिँ यसलाई यस्तो डेटाहरू चाहिँ जुन चाहिँ छैन प्रिडिफाइन हुन्छ नि पहिले यसलाई चाहिँ मास्टर भन्छ क्या मास्टर ट्रान्ज्याक्सन टाइप जसमा चाहिँ के हुन्छ त नेम हुन्छ अब इङ्ग्लिस नेम नेपाली नेम के राख्छौँ त हामी नेम नेपाली नेम अनि त्यसपछि अब अरू के फिल्ड हुन्छ यसको ट्रान्ज्याक्सन टाइपमा अब के छ त यसको सर्ट कोडहरू केही छ कि हैन कोडहरू के ट्रान्ज्याक्सन टाइपको केही कोडहरू छ कि हो यसरी केही कोडहरू छ कि अब यसको चाहिँ रिलेसनशिप क्या अब यसको चाहिँ रिलेसनशिप यहाँनिर खै यसको चाहिँ अब यहाँनिर फेरि रिलेसनशिप ल्याएर राखिदिनु पर्यो है अब यसमा चाहिँ ट्रान्ज्याक्सन भनेको त के हो त मेनी टु मेनी जान्छ क्या एउटै ट्रान्ज्याक्सन या मल्टिपल टाइम्स युज भएको हुनसक्छ नि मेनी अकाउन्ट ट्रान्ज्याक्सन टेबल अकाउन्ट ट्रान्ज्याक्सन क्यान ह्याभ मल्टिपल के हो अकाउन्ट टाइप्स हुन्छ नि सो एउटा यहाँबाट अब यसो हेर्ने हो भने यो तरिकाले पनि गर्दा भयो है one master transaction type can be in multiple account transaction so यसको यहाँ राख यसलाई चाहिँ के गर त
ट्रान्जेक्सन टाइपलाई पनि एज अ फरेन की बनाउन सक्छ हामीले यसलाई नर्मली नट जस्ट स्ट्रिङ की यसरी एउटै टेबलमा मल्टिपल फरेन की हुन सक्ने भयो यसले चाहिँ के प्रुभ गर्यो त एउटा टेबलमा चाहिँ हामीसँग के हुन सक्छ त मल्टिपल फरेन की हुन सक्छ तर एउटा टेबलमा जहिले एट अ टाइम जहिले पनि एउटा प्राइमेरी की हुन्छ फरेन की चाहिँ मल्टिपल हुन सक्ने भयो है प्राइमेरी की एउटै हुन्छ फरेन की चाहिँ मल्टिपल हुन सक्ने भयो सो अब यसलाई चाहिँ हामीले के गर्न सक्छ त एज अ यसको चाहिँ के गर्न सक्छ त भन्दाखेरि एज अ अब यसलाई चाहिँ हामीले एज अ अब टेबल है डिजाइन गर्न चाहिँ सक्छौँ है एज अ टेबल डिजाइन गर्न चाहिँ सक्छौँ सो यहाँ हेर त अब यसलाई नै हामी टेबल डिजाइन गर्नतिर जाउँ है ल सो यहाँसम्म बुझेको छ कि छैन यहाँ सानो क्वेसन छ भन्नु फरेन की बनाउँदाखेरि टेबल नेम पहिला दिइरहनु जरुरी छैन हैन फरेन की बनाउँदाखेरि यो नाम चाहिँ टेबल अगाडि होइन जरुरी छैन यो त भेरिएबलको नेम मात्र भयो मैले अहिले ठ्याक्क बुझाउनलाई चाहिँ यो कस्टमरको आइडी आएको है भनेर बुझाउनलाई क्या है त्यो बुझाउनलाई मात्र अब यहाँ भन्नुहोस् त यो सेकेन्ड ट्रान्जेक्सन टाइप छ नि फरेन कीमा त्यो चाहिँ कसरी हेर्छ यता यो यहाँ ट्रान्जेक्सन टाइपको चाहिँ आइडी हुन्छ होइन अब यो हेर्नलाई चाहिँ के भयो भन्दाखेरि यसमा ट्रान्जेक्सन टाइप 1 2 3 छ भने तपाईँको एउटा ट्रान्जेक्सन गर्नुभयो त्यो डिपोजिट हो भने अब भोलि गएर यो टेबलमा गएर 1 बस्दिन्छ क्या यो डिपोजिटको आइडी बस्दिन्छ क्या अब यो दुइटाको अब टेबल त्यो हेर्नलाई चाहिँ हामीले टेबलहरूको बिचमा के गर्नुपर्छ जोइन गर्नुपर्छ क्या अब लास्टको रिलेसन मेनी टु 1 भयो हैन यो लास्टको रिलेसन अब जति यताबाट हेर न ट्रान्जेक्सन टाइप 1 ट्रान्जेक्सन क्यान ह्याभ मल्टिपल के हो त ट्रान्जेक्सन के अरे के हुन्छ त यसलाई चाहिँ मेनी टु 1 भन्दा नि के है त यो 1 ट्रान्जेक्सन टाइप क्यान बी इन होइन मेनी एकाउन्ट ट्रान्जेक्सन भनौँ न किनभने एउटा ट्रान्जेक्सन टाइप भनेको डिपोजिट भनेको त यहाँ मल्टिपल टाइम्स हुन सक्ने भयो नि त यहाँ विथड्र भनेको मल्टिपल टाइम हुन सक्ने भयो नि त यहाँ 1 to मेनी जान्छ क्या अब एउटै एकाउन्टमा मल्टिपल टाइम्स काम हुने भएर यसरी राखेको क्या हामीले तर हामीले मेनी टु मेनी भनेको अलिकति छैन रेयर सिनेरियो युजर रोल्स त्यस्तो केसमा मात्र युज गर्छ होइन मेनी टु मेनी युज गर्नुपर्ने त्यस्तो धेरै सिनेरियो त आउँदैन है तर हुन्छ त्यो गर्नु पनि पर्छ है ल अब यसलाई चाहिँ हामी के गरौँ त यसको चाहिँ हामी के गरौँ त एउटा टेबल डिजाइन गरौँ है त अब ल अब मलाई भन्नु पऱ्यो है टेबल डिजाइन गर्दा मैले के गर्नु पऱ्यो यसको भनेर चाहिँ मलाई भन्नु पऱ्यो है अब हामी चाहिँ के गरौँ त भन्दाखेरि यसलाई दुईतिर ब्रेक गरिदिउँ है दुईतिर ब्रेक गरिदिउँ 1 1 गर्दै देखिरहेछ है मजाले ओके सो यसको लागि चाहिँ अब हामी के गरौँ त भन्दाखेरि अब एउटा नयाँ डेटाबेसै बनाऊँ न क्रिएट डेटाबेस के गरौँ त भन्दाखेरि के नाम दिउँ यसलाई कस्टमर इन्फो कस्टमर डिटेल एप्पल ब्याङ्क भनिदिउँ ल है ल डेटाबेस एउटा बन्यो सो युज डेटाबेस अब यहीँबाट फेरि युज डेटाबेस गरेर जान मिल्छ तर हामी चाहिँ के त यहाँ डिफ्रेन्ट डेटाबेसमा छौँ नि त है एप्पल ब्याङ्क भन्ने अब छुट्टै आइसक्यो यहाँ है स्कुल डिबी भन्नेमै छ है तर यो स्कुल डिबी भन्ने छैन हाम्रो बाहिरको त्यो के अरे हामीले इन्टरनली युज गरेको स्कुल डिबी छ तर यहाँनिर चाहिँ डिफ्रेन्ट एप्पल ब्याङ्क आयो है सो युज एप्पल ब्याङ्क बाहिरको डिबी भन्दा नि यहाँ डिफ्रेन्ट है सो अब यहाँनिर आएर के गरौँ त भन्दाखेरि हामी चाहिँ के गरौँ त अब के सुरु गरौँ त टेबल डिजाइन सुरु गरौँ है सो क्रिएट टेबल कस्टमर है अब यसमा के डिटेल राख्ने त भन्ने कुरा है आइडी है यो के हो त अटो इन्क्रिमेन्ट आइडी इन्ट प्राइमेरी की अटो इन्क्रिमेन्ट है अरू के छ यसमा अब फुल नेम है भ्यारक्यार 100 है यसलाई चाहिँ हामीले के गरेको छ फुल नेमलाई चाहिँ युनिक राखेको छैन है तर यसलाई के गरिदिउँ त नट नल भन्ने कन्स्ट्रेन्ट राखिदिउँ जुन हामीले यहाँ पनि थपौँ नट नल त हुनु पऱ्यो नि है अनि त्यसपछि मोबाइल नम्बर है यसलाई चाहिँ मैले के गरेँ त भ्यारक्यार यसरी क्यापिटलमा राखे पनि भयो भ्यारक्यार 15 यो मेरो के हो युनिक हुनु पऱ्यो अनि यसै गरी के त इमेल एड्रेस यो पनि मेरो भ्यारक्यार कति छ यसलाई मैले 100 राखेको छ यो पनि मेरो युनिक हुनु पऱ्यो किनभने ब्याङ्कको कस्टमर डुप्लिकेट कहिले पनि हुनु परेन सो भ्यारक्यार है अनि त्यसपछि यसलाई के गरौँ त एड्रेस 100 मा राखिदिउँ यो नल भए पनि भयो नभए पनि भयो हैन युनिक हुनु परेन गुगल
प्लस कोड तपाईँले गुगल प्लस कोड के रहेछ भनेर हेर्न सक्नुहुन्छ है आफै 20 है। अनि इज प्रिमियम, अब इज प्रिमियम भन्नुको मतलब यसले प्रिमियमको छ नि, अब ऊ त पेड युजर हुन्छ नि त, यो पेड युजरले चाहिँ भोलि गएर केही बेनिफिट्सहरू पाउँछ क्या खासमा है। उसको तपाईँको इज प्रिमियम भयो भने तपाईँको ब्याङ्कमा चाहिँ लेट्स चाहिँ प्रिमियम छ भने अरूले नर्मली दिनको 1 लाखको ट्रान्जेक्सन गर्न पाएको छ भने तपाईँले 10 लाखको ट्रान्जेक्सन गर्न पाउनुहुन्छ त्यस्तो है। डेट अफ बर्थ के त त्यो प्रिमियम तिनीहरूलाई चाहिँ डिफल्ट राख्नुपर्छ कि पर्दैन? कुन चाहिँ त्यो म्याथमेटिक्स राख्दा भयो, डिफल्ट फल्स राख्दा भयो ल है, डिफल्ट फल्स। यो भनेको हामी अहिले अब टोटली ब्याङ्ककै सफ्टवेयर बनाएर आएन नि त, मैले त तपाईँहरूलाई यस्तो यस्तो हुन्छ भनेर सिनेरियो देखाएर हो नि त खासमा है। त्यसमा ठ्याक्क है ल चाहिँ डेट अफ बर्थ, यसलाई डेट राखिदिउँ, यसलाई डेट भन्दा पनि टाइम स्ट्याम्पहरू हुन्छ है, डेट टाइम पनि राखिदिउँ ल, डेट टाइम राखिदिउँ होइन। अनि त्यसपछि के त आइडीमा चाहिँ किन अटो इन्क्रिमेन्ट राख्नु? आइडी भनेको प्राइमेरी की हो जुन चाहिँ आफै बढिराखोस् क्या, हामीले जति रो इन्सर्ट गर्दै जान्छौँ 1 2 3 अटो बढोस् क्या, त्यो हामीले केयरै नगर्ने क्या त्यसलाई है, त्यो हुनु जरुरी छ क्या त्यस्तो है। अनि डेट टाइम भयो, अनि त्यसपछि अर्को के त भन्दाखेरि ल यो अब यसको चाहिँ अब के त डेट टाइम स्ट्याम्प जुन युज गरेछ नि हैन, त्यसको फर्मेट आफैले सिलेक्ट गर्नु चाहिँ यिनीहरुको होइन फर्मेटको यिनीहरूको आफ्नै हुन्छ, यो हामीले सेलेक्ट गर्न मिल्दैन। बरु भोलि गएर त्यसको कास्टिङहरू गर्नु पऱ्यो भने चाहिँ अस्ति नै हामीले डेटमा गरे जस्तै यस्ताबाट यस्तो फर्मेट आइरहेछ है भनेर हामीले त्यो तरिकाले कास्ट गर्न मिल्छ क्या। नत्र यहाँनिर अहिले नत्र सेलेक्ट न्यू डेट टाइम गऱ्यो भने ठ्याक्क थाहा हुन्छ। न्यू डेट यहाँनिर के थियो, डेट फङ्सनहरू हुन्छ कि यता यस्तो यस्तो फर्मेटमा होइन, सेलेक्ट करेन्ट डेट, सेलेक्ट डेट टाइम के छ क्या त्यस्तो डेट टाइम जेस हुन्छ है त्यस्तो। यहाँ ठ्याक्क मलाई अहिले ठ्याक्कै याद भएन है, तर त्यो फर्मेट भनेको बेसिकली यस्तै खालको फर्मेटमा आउँछ, पछाडि अनि त्यो कोलन गरेर आवर मिनट सेकेन्ड टाइमिङहरू आउँछ क्या। मैले त सबै डेट टाइम दुइटै लिन खोजेर, डेट अफ बर्थमा त डेट टाइम दुइटै लिनु पर्दैन, डेट अफ बर्थमा त डेट मात्र भयो हुन्छ। त्यो हुन्छ नि जोइन डेट कस्टमरको ट्रान्जेक्सनहरूको केसमा चाहिँ डेट टाइम त्यो आवर मिनट सेकेन्ड सबै चाहिन्छ क्या, कतिखेर के गर्यो भन्ने कुराहरू। सो जस्तै आइडी टाइप है, यसमा मैले थप्न खोजेको कुरा आइडी टाइप है। आइडी टाइपको पनि अब छुट्टै एउटा टेबल बनाउन सकिन्छ, तर मैले अहिले बनाइनँ। आइडी टाइप अनि आइडी नम्बर क्या, जस्तै आइडी टाइपमा के हुन्छ, प्यान नम्बर हुनसक्छ, प्यान नम्बर देखाएको हुनसक्छ, उसले सिटिजनसिप देखाएको हुनसक्छ, पासपोर्ट नम्बर देखाएको हुनसक्छ, जे पनि हुनसक्यो नि। यो आइडी टाइप यो चाहिँ एउटा चाहिँ चाहियो नै होइन, नट नल। यो नट नल भएपछि यो आउने भइ नै हाल्यो, युनिक हुनु परेन, यो नट नल है, यो पनि नट नल गरिदिइराखौँ। सो अब यहाँनिर आयो अर्को एउटा आइडी टाइप, आइडी टाइप यसलाई चाहिँ के गरौँ त भ्यारक्यार यो 100 भ्यारक्यार 50 है, यसलाई चाहिँ के गरौँ त नट नल है। अनि अर्को आइडी नम्बर है, सिटिजनसिप हो कि के हो यो भ्यारक्यार, यसलाई पनि 50 गरिदिउँ है। युनिक हुनु पर्यो नि सर, कुन चाहिँ आइडी नम्बर युनिक नहुन सक्छ ब्रो। हाम्रो नेपालको नागरिकता नम्बर त होइन 5 वटा जिल्लामा हेर्ने हो भने 5 प्यारामिटर वाइज युनिक हुन्छ होइन, 5 प्यारामिटर अनुसारले डिस्टिङ हुने भएर होइन त्यो युनिक नहुन पनि सक्छ कि कति कुराहरू चाहिँ। अब यसमै अब इफ कन्ट्री चेन्ज हो होइन, कन्ट्री चेन्ज भयो त्यस्तो भयो भने चाहिँ अब छैन युनिक नहुन सक्छ भनौँ न, हामीले युनिकै राखे पनि भयो होइन। तर बेसिकली मैले यता सिटिजनसिपकै केस हो भने चाहिँ मैले युनिक देखेको छैन होइन। तर पासपोर्टहरू अहिले हाम्रो नेसनल आइडी हुन्छ नि इन्डियामा आधार जस्तै, त्यो चाहिँ युनिक हुन्छ है फेरि। तर त्यो चाहिँ एज अ बिजनेस डोमेनले भनिहाल्छ त्यो युनिक हुन्छ कि हुँदैन भन्ने कुरा। सो के भयो त हाम्रो एउटा टेबल बन्यो, डिस्क्राइब के त हाम्रो के छ त टिबिएल कस्टमर छ है। टिबिएल कस्टमर भन्नेलाई डिस्क्राइब गर्ने हो भने हो हामीले यहाँ हेर्न सक्छौँ है, यो छ हाम्रो टिबिएल कस्टमर जसमा चाहिँ युनिक कतिवटा छ, नल कतिवटा छ छैन होइन। डिफल्टमा हामीले के पनि राखेनौँ क्या हो, ठिकै छ डिफल्टमा के पनि राखेको छैनौँ यहाँ होइन, फरक परेन। सो यसरी चाहिँ हाम्रो के बन्यो त एउटा
कस्टमर भन्ने टेबल बन्यो। अब एकाउन्ट भन्ने टेबल बनाउनुतिर जाउँ है, एकाउन्ट भन्ने टेबल बनाउनुतिर जाउँ। क्रिएट टेबल एकाउन्ट है, टिबिएल एकाउन्ट। अब यो चाहिँ तपाईँहरूलाई चाहिन्छ है, पछि गएर अब कामसाम गर्दाखेरि छैन यस्तो यस्तो डाटाबेस डिजाइनिङहरू बिस्तारै कसरी सुरु गर्ने यही कुराहरू है। अहिले त हाम्रो एकदमै स्क्रैच एकदमै मिनिमल कुराहरू बनिरहेको छ मैले अहिले। सो टेबल एकाउन्ट है, जसमा चाहिँ के छ त फेरि त्यही आइडी इन्क्रिमेन्ट अटो इन्क्रिमेन्ट होइन, आइडी प्राइमेरी की अटो इन्क्रिमेन्ट यो एउटा भयो। अनि त्यसपछि के त एकाउन्ट नम्बर है, भ्यारक्यार है 100। अब यो एकाउन्ट नम्बर चाहिँ युनिक हुनु पर्यो है। अनि त्यसपछि एकाउन्टको ओपन डेट हो, एकाउन्ट ओपन डेट। अब यो डेट टाइम राखौँ यसमा चाहिँ, यही डेट पनि चाहियो टाइम पनि चाहियो। एकाउन्टको के त क्लोज डेट हैन। अनि त्यसपछि प्राइमेरी ब्यालेन्स है, प्राइमेरी ब्यालेन्स यसलाई चाहिँ मैले डबल राखौँ। अनि यसपछि इन्ट्रेस्ट है, अहिलेसम्म कति इन्ट्रेस्ट आएछ त यो एकाउन्टमा है। अनि त्यसपछि अर्को के त टोटल ब्यालेन्स है, उसको टोटल ब्यालेन्स कति छ त अहिलेसम्ममा है। अनि उसको एकाउन्ट टाइप के हो, सेभिङ हो कि के हो है। अहिले हामीले जति धेरै फिल्ड राख्यो उति डेटा इन्सर्ट गर्न हामीलाई गाह्रो हुन्छ। एकाउन्ट टाइप के हो, अनि त्यसपछि अब एकाउन्ट टाइप भइसकेपछि अब अर्को कुरा है यहाँनिर। अब यो माथिको सबै कुरा भयो नि। अब यो दुईटा टेबललाई चाहिँ के हुनु पर्यो, रिलेसनमा ल्याउनु पर्यो क्या। त्यसको लागि चाहिँ अब के हुनु पर्यो त मसँग त यहाँ है, यहाँनिर टिबिएल है कस्टमर आइडी भनेर मैले राखेँ है। टिबिएल कस्टमरको आइडी भनेर एउटा राखेँ। अब यसलाई मैले इन्ट पनि राखेँ है, इन्ट पनि राखेँ। यति मात्र राखेर भयो त, यति मात्र राख्यो भने रिलेसनमा आउँदैन यो। एज अ कस्टमरको के त टिबिएल कस्टमर आइडी भन्ने एउटा इन्टिजर टाइपको फिल्ड भन्छ, के पनि भन्दैन अरू। सो यसलाई चाहिँ रिलेसनमा ल्याउन चाहिँ अब मैले के गर्नु पर्यो त यहाँनिर फरेन की के हो त मेरो टिबिएल कस्टमरको आइडी हो। कसको रिफरेन्सेसमा त भन्दाखेरि मेरो टिबिएल है कस्टमरको के त है आइडीको रिफरेन्समा है। यसको आइडीको रिफरेन्सेसमा यो फरेन की के हो त, यो यसको आइडीको रिफरेन्सेसमा यसरी फरेन की चाहिँ अब चाहिँ यसरी राख्नु पर्यो है भनेर। अब यसलाई एक्जिक्युट गराइदिउँ यहाँ हेर मैले त। अब यहाँ गइसकेपछि टेबल एक्जिक्युट भयो। अब डिस्क्राइब के त टिबिएल एकाउन्ट, एकाउन्टलाई डिस्क्राइब गरौँ। अब एकाउन्टलाई डिस्क्राइब गर्दा हेरौँ त यहाँनिर टिबिएल कस्टमर आइडी क्या एमयुएल आयो नि, यो भनेको हाम्रो फरेन की भयो क्या। अब तर यो फरेन की पनि नल हुनसक्छ है, फेरि नल हुनसक्छ भनेर चाहिँ यहाँ आइरहेछ। तर यसलाई चाहिँ हामीले नट नल पनि बनाउन सक्छ है, यसलाई चाहिँ नट नल पनि हामीले बनाउन सक्छ। सो अब यसलाई टिबिएल डिस्क्राइब होइन ड्रप गरिदिउँ, ड्रप टेबल है टिबिएल एकाउन्ट। फेरि यसलाई एकचोटि क्रिएट गरिदिउँ, यसलाई फेरि एकचोटि रिफ्रेस गरिदिउँ होइन। यसरी चाहिँ अब यो चाहिँ हाम्रो फरेन की भयो क्या। अब तपाईँले होइन यहाँ आएर यस्तो फरेन कीको यो दुईवटा टेबल बनाएर होइन यसको रिलेसनसिप कस्तो रहेछ यहाँनिर हेर्नुहोस् है। डायग्राम भन्ने कतै देख्नु भयो, यहाँ लास्टमा रहेछ। सो भिजुअलाइजेसन है, यसरी डायग्राम पनि हामीले यहीँबाट नै हेर्न सक्छ क्या हाम्रो टेबलको कस्तो छ होइन, ठ्याक्कै देखिन्छ क्या है। यहाँनिर हेर्नु त की जस्तो देखाएको छ नि, यो चाहिँ फरेन की हो क्या। हाम्रोमा यहाँ यो के छ ब्राउन कलरको कस्तो की छ, तर यहाँ बाहिर आइसकेपछि अर्को कस्तो की छ त ब्लू कलरको की छ। यो जुन चाहिँ हाम्रो के हो त फरेन की हो क्या। यसरी फरेन की हामीले हेर्न सक्यौँ यहाँनिर है। अब यो दुईटा पछि अर्को के छ त हाम्रो भन्दाखेरि हाम्रो अर्को के छ त यहाँनिर। अब यो टेबल एउटा छ एकाउन्ट ट्रान्जेक्सन, तर एकाउन्ट ट्रान्जेक्सन टेबल हुनुभन्दा अगाडि के हुनु पर्थ्यो मास्टर ट्रान्जेक्सन टाइप भन्ने एउटा टेबल चाहिँ पहिल्यै हुनु पर्यो। सो त्यसको लागि के गरौँ त भन्दाखेरि है, सो क्रिएट टेबल है टिबिएल मास्टर ट्रान्जेक्सन टाइप। सो यसरी अगाडि टिबिएल त्यस्तो राख्नु भनेको कन्भेन्सन हो है। त्यो कुनै प्रोजेक्टको सर्ट नेम यताउता गरेर चाहिँ कन्भेन्सन दिइरहेको हुन्छ क्या। सो यो भयो। यसमा के हो आइडी इन्ट प्राइमेरी की अटो इन्क्रिमेन्ट, अनि त्यसपछि नेम भ्यारक्यार है 100 है। अनि के त नेम यहाँ नेपाली नेम नदिउँ अहिलेलाई, हामीलाई चाहिएन। कोड भ्यारक्यार है 10 डिजिटको कोड होला बढी भयो, यो युनिक होस्। अनि यसको अर्को के होस् त यो नट नल
युनिक यो त यो नेम चाहिँ युनिक भएन नभए नि नट नल चाहिँ आउनु पर्यो ल सो मास्टर ट्रान्जेक्सन टाइपको एउटा टेबल फेरि बन्यो है यसलाई फेरि अब डिस्क्राइब गर टिबिएल मास्टर ट्रान्जेक्सन टाइप हो मास्टर ट्रान्जेक्सन टाइप सो कोड छ नेम छ युनिक के छ बन्यो अब त्यसपछि अर्को टेबल यो लिङ्क टेबलको एकाउन्ट ट्रान्जेक्सन क्रिएट टेबल एकाउन्ट के त ट्रान्जेक्सन्स है एकाउन्ट ट्रान्जेक्सन टिबिएल एकाउन्ट ट्रान्जेक्सन है अब यो टेबल एकाउन्ट ट्रान्जेक्सन पनि हाम्रो टेबल डिजाइन हो यो खासमा आइडी के छ त आइडी छ आइडी छ प्राइमेरी की छ त्यसपछि अब फेरि ट्रान्जेक्सन टाइप आइडी है यहाँनिर ट्रान्जेक्सनको टाइपको आइडी अब ट्रान्जेक्सन टाइप भनेर त हामीले यहाँ बनाइसक्यो ट्रान्जेक्सन टाइप आइडी इन्ट हैन यसको चाहिँ के हुन्छ त अब है यसलाई चाहिँ के गरौँ त फरेन की है फरेन की के हो त रेफरेन्सेस अब है यहाँनिर हेर्नु है मैले सबै प्राइमेरी कीलाई इन्ट इन्ट बनाइरहेको छु नि जस्तै डेटाबेसमा यो इन्टको के त यो लङको साइजहरू डिफ्रेन्ट हुन्छ नि साइजहरू डिफ्रेन्ट हुन्छ नि इन्टको लङको यताउता यिनीहरूको साइजहरू त डिफ्रेन्ट हुन्छ है सो अब यसरी साइज डिफ्रेन्ट हुने भइसकेपछि के त भन्दाखेरि जस्तै अब यो ट्रान्जेक्सन टाइपमा मेरो जे गरे पनि 100 भन्दा बढी ट्रान्जेक्सन टाइप त नहुन सक्छ नि त हुन्छ त सो त्यसको लागि हामीले इन्ट नगरिकन सर्टहरू हैन या बाइटहरू हैन सो जति सक्छ मिनिमल डाटा टाइप क्या अब यसमा मेरो यो भन्दा बढी डेटा आउन सक्दैन है भन्ने कुरा भइसकेपछि त हैन मेरो यो भन्दा बढी डेटा आउन सक्दैन है भन्ने कुराहरू भइसकेपछि त के भयो त मलाई त समस्या भएन नि त मैले त जति सक्छ मिनिमल डेटा टाइप युज गर्नु पर्यो नि द्याट्स वाइ मैले के पनि गरिरहेको छु त यहाँनिर है यो साइज पनि डिटरमाइन गरेँ कतै 100 कतै 15 हैन कतै 20 हैन सो बेस्ड अन त्यो छैन साइज चाहिँ त्यो अनुसारले दिने क्या हाम्रो डिफल्ट साइज भनेको जहिले पनि डिफल्ट साइजहरू हैन डिफल्ट साइज चाहिँ हामीले छोड्नु भएन है डिफल्ट साइज चाहिँ हामीले के गर्नु परेन छोड्नु चाहिँ भएन है डिफल्टमा चाहिँ छोडिदियो भने के हुन्छ त त्यसले मेमोरीहरू स्पेसहरू धेरै अकुपाई गरेर बसेको हुन्छ सो त्यसरी डिफल्ट साइज चाहिँ नछोड्ने अब यसको इन्टको ठाउँमा हैन टेबल टाइप इन्टको ठाउँमा कतै लङ चाहिएला तर यो ट्रान्जेक्सन टाइपमा मैले के गर्न सक्छु त यसमा सर्टहरू छैन सर्टहरू त्यस्तो युज गर्न सक्छ के नट ओन्ली इन्टै युज गर्नुपर्छ भन्ने छैन है सो फरेन की के हो त मेरो ट्रान्जेक्सन टाइप आइडी यो रिफरेन्सेस केसँग रिफरेन्सेस भयो त मेरो भन्दाखेरि मास्टर ट्रान्जेक्सन टाइपको आइडीसँग है मास्टर ट्रान्जेक्सन टाइपको आइडीसँग रिफरेन्सेस भयो पनि भयो है अनि त्यसपछि अर्को के छ त मसँग एमाउन्ट है ट्रान्जेक्सन एमाउन्ट के हो त है एमाउन्ट भनेको बुलियन एमाउन्ट बुलियन हैन एमाउन्ट डबल है अनि यो चाहिँ नट नल हुनु पर्यो अहिले नै अनि त्यसपछि क्यासब्याक एप्लिकेबल भनेपछि इज क्यासब्याक एप्लिकेबल है यसमा चाहिँ के हो त अब डिफल्ट भ्यालु फल्स होस् यसको डिफल्ट भ्यालु फल्स होस् यसको यसलाई चाहिँ हामीले बुलियन दिनु पर्यो है अनि त्यसपछि अर्को के छ त हाम्रो स्टेटस है अब स्टेटसलाई चाहिँ अहिलेलाई हामीले भ्यारक्यार नै राखौँ यो भनेको सक्सेस फेलियर हैन पेन्डिङ या होल्ड यताउता जे पनि हुनसक्छ है यसलाई चाहिँ मैले 15 राख्थेँ है यो चाहिँ नट नल कुनै न कुनै एउटा स्टेटसमा हुनै पर्यो सो यति गरिसकेपछि मैले अर्को एउटा टेबल बनाएँ है अर्को एउटा टेबल बनाएँ मैले सो यहाँनिर आइसकेपछि है डिस्क्राइब यो गरौँ डिस्क्राइब यति मात्र राख्नु हुन्छ होला है डिस्क्राइब यो गरौँ अब यहाँनिर हाम्रो अर्को टेबलको एउटा डिजाइन भयो है जसमा चाहिँ अब यसमा चाहिँ फरेन की दुईटा थियो जस्तो लागेको थियो तर हामीले एउटा मात्र बनाए जस्तो लाग्यो मलाई है यसमा त अब यो टेबल एकाउन्ट आइडी त हामीले फरेन की त राख्नै बिर्स्यो नि त यसमा एकाउन्ट आइडी त फरेन की त राख्नै बिर्स्यो नि सो अब के गरौँ त भन्दाखेरि यसलाई अब त्यो फरेन की राख्न यसलाई ड्रपै गरिदिउँ एकचोटि ड्रप टेबल यो गर्यो हैन अब यहाँनिर जाउँ है यहाँनिर जाउँ अब अर्को कुरा के छ त यसमा आइडी यो ट्रान्जेक्सन टाइप आइडी भइहाल्यो अनि टिबिएल एकाउन्टको आइडी यो मेरो इन्ट भयो है यहाँनिर अब फरेन की के त टिबिएल एकाउन्टको आइडी रिफरेन्सेस के हो त भन्दाखेरि रिफरेन्सेस के भयो त टिबिएल एकाउन्टको आइडीको बेसिसमा अब यहाँ हेर्नुहोस् है कसको आइडीको बेसिसमा रिफरेन्सेस भइरहेछ मतलब हेर्नुहोस् है हामीले के गर्यो त है यहाँनिर यो दुईटा ठाउँमा यहाँनिर यो दुईटामा हेर्नुहोस् है
जस्तै यो आइडीको बेसिसमा यसलाई रेफरेन्सेस राखिरहेछ है हामीले। यो आइडीको यो फरेन की भनेको हाम्रो के को बेसिसमा भयो त? यो फरेन की भनेको यो हैन आइडी के अरे इन्ट अटो इन्क्रिमेन्ट यो छ नि, यो जुन प्राइमेरी की यसको बेसिसमा छ भनेपछि भोलिपल्ट यो टेबल एकाउन्ट ट्रान्ज्याक्सन भन्नेमा जति पनि रोहरू इन्सर्ट हुन्छ नि त्यो कुनै पनि रोमा के हुनु भएन त है, यहाँ यो प्राइमेरी कीमा नभएको डेटा चाहिँ यसमा हुँदैन क्या। जस्तै यो प्राइमेरी एकाउन्टमा अहिले 1 2 3 छ भने यहाँनिर मैले 5 ल्याउनु पाउँदैन क्या। त्यहाँनिर के इरर आउँछ तपाईँको? फरेन की कन्स्टेन्ट इरर आउँछ। किनभने फरेन कीमै नभएको कुरा मेरो छैन, प्राइमेरी कीमै नभएको कुरा मेरो फरेन कीमा कसरी आउँछ त? हो त्यसरी राख्न पाइँदैन। सो यो भयो। अब यति डिजाइनको लागि हेरौँ है, यति डिजाइन भइसकेपछि ओके यो हामीले टेबल बनाएर हिँड्छ। ओके सो यति डिजाइन भइसकेपछि यो चारवटाको चाहिँ हामीले के निकाल्न मिल्छ त? यसरी डायग्राम निकालौँ। सो भिजुअलाइजेसन भनेपछि यसरी चाहिँ यो एउटा सानो टेबलको भिजुअलाइजेसन चाहिँ यहाँ बन्यो क्या है। यसरी चाहिँ अब यो डिबिभरबाट जेबाट नि बनाउनु मिल्छ है हामीले यस्तो भिजुअलाइजेसनहरू, डिबिभरबाट जेबाट नि बनाउनु मिल्छ। यस्तो नर्मल यस्तो खालको भिजुअलाइजेसन यहाँनिर बन्यो है। सो यसलाई यताउता छुट्याएर हेरौँ ल। सो बेसिकली यसरी चाहिँ डिटेलली एउटा चाहिँ के बन्यो त? एउटा टेबल बन्यो। अब यसैमा हाम्रो काम के हुन्छ त? यसमै डेटाहरू इन्सर्ट गर्ने है। अब यसमा डेटा इन्सर्ट गर्दाखेरि सबभन्दा पहिला कुनमा इन्सर्ट गर्नुपर्छ होला, केमा गर्नुपर्छ होला, त्यो कुरा भनेको क्लियरली यो डायग्रामले दिन्छ हामीलाई है। त्यो कुराहरू क्लियरली हामीलाई यो डायग्रामले दिन्छ। ओके ल भनौँ अरू केही छ? हजुरले यो प्राइमेरी कीहरू बनाउँदाखेरि कमा दिनु भएको छैन, तर फरेन की बनाउँदाखेरि चाहिँ फेरि दिनु भएको छ। के छ त्यसको लजिक चाहिँ? कस्तो कमा भन्नाले कहाँनिर? जहाँ टेबल बनाइरहनु भएको छ नि, अनि फरेन की डिफाइन गर्नलाई चाहिँ कमा पछि मात्रै डिफाइन गर्नु भएको छ, तर यता प्राइमेरी की चाहिँ गर्नु भएको छैन क्या। बुझिनँ मैले। यो माथि आइडीको लागि प्राइमेरी की डिफाइन गर्नु भएको छ, लाइन नम्बर 194 ठिक छ। हजुर इन्टको पछाडि कमा छैन, तर फरेन की बनाउँदाखेरि यो चाहिँ मैले ठ्याक्क छुट्टै यसरी फरेन की बनाऊँ है भनेर क्या। नत्र यसमा यस्तो नगरिकन एकैचोटि बनाउनु पनि मिल्छ। तपाईँले यो यहाँ नराखिकन होइन एकैचोटि बनाउनु पनि मिल्छ जस्तो लाग्छ होइन। टेबल एकाउन्ट टाइप इन्ट हाम्रो सिन्ट्याक्स हो क्या यो चाहिँ एउटा हाम्रो ऊ भयो होइन। यो चाहिँ अब मैले एउटा कोलम बनाएँ, यो कोलमलाई चाहिँ अब म फरेन की लाँदैछु है भनेको हो क्या। नत्र यसलाई पनि तपाईँले यस्तो गर्न सक्नुहुन्छ है। यहाँनिर प्राइमेरी की आइडी ठिक छ है, यस्तो पनि गर्न सकिन्छ है। यसमा अहिले अटो इन्क्रिमेन्ट राखिराख्नु होइन, यसरी प्राइमेरी की छुट्टै पनि बनाउन सकिन्छ। तर यसमा अब ठ्याक्क रिफरेन्स ल्याउनु पर्ने भएको र सबै एकै ठाउँमा नराखौँ भन्ने कुरा हो क्या। ठिक छ ल। अब तपाईँहरूले पनि आफ्नो पिसीमा चाहिँ होइन यो एउटा यस्तो आफ्नो डाटाबेस बनाएर चाहिँ यस्तो एउटा बनाएर यसमा डाटाहरू इन्सर्ट गर्न सुरु गरिदिँदा पनि हुन्छ है। ल यति गरौँ।